एकदमै पशु रहिछ हैन पशुलाई मारेर पाप लाग्दैन के ता मानसिकता भएका व्यक्तिहरु नि तिनीहरुको चाहिँ बलि चढाएर देवीलाई चढायो भने चाहिँ बल्ल खुशी हुन्छन् होला के आफ्नो बाउ सर मानेको ससुराले त्यस्तो गर्छ भन्ने त श्रीमानको नाममा कलङ्क छन् भने तिनीहरुलाई त बास मार्नु पर्छ मेरो विचारमा चाहिँ मार्नु पर्छ लेडीजले नै अब त हैन हैन त्यो छोरी पनि कस्तो बाउ त्यस्तो हुँदा हुँदै बाउको रक्सी खान्थ्यो बाउ पशु तुल्य रहेछ तर छोरी त्यो हैन सासुले त रोक्न सक्थ्यो नि त अब बुहारी भनेको त छोरी सर हुन्छ नि त्यस्तो साह्रो चाहिँ नहोला भनेको थिए तर एकदमै दुःख लाग्यो चाहिँ एकदमै त्यो त ससुरा भन्नु के भन्नु हैन पशु रहे छोरी सरको मान्छेलाई त्यस्तो कुदृष्टि लाउँछ र भक्कर छोरा मरेको 6 महिना नबित्दैखेरि बुहारीलाई त्यस्तो दृष्टिकोणले हेर्छ भने अहिले त हैन हत्यारा मात्र भन्ठानेको थिए पैसाको लागि हत्या गर्यो हत्यारा रहेछ भन्ठानेको थिए छोरो मारेको रिसले हत्या गर्दे भनेको थिए तर बलात्कारीसम्म भनेपछि त मलाई त त्यसको छोरी पनि त अर्को घरमा बिहे गरेका थिए त्यसको छोरीलाई त्यस्तो हरकत होस् त त्यो त्यो बाउचाले के सोध्दो रहेछ हैन होइन के भिडियो मात्र हेरेर बसिरहनु भएको सर लक्कसँगले सब्स्क्राइब गर्नु परेन यो परेली फिल्म्सलाई अनि यो सब्स्क्राइब मात्र गरेर चाहिँ हुँदैन है हजुर ल खुरुक्क त्यो सँगै भएको त्यो घन्टी चाहिँ टिनिनिनिनि पारेर बजाइदिनुहोस् त हजुर यो मुकुलीको अनुरोध छ परेली फिल्म्स फुल्ली इन्टरटेनमेन्ट सधैँ तपाईँहरूकै साथमा नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द म अर्जुन विष्ट यतिखेर पछिल्लो समय हेटौडामा सुस्मितालाई मार्ने कसले हो अथवा सुस्मिता कसरी मरिन् भन्ने कुराहरू धेरै बाहिर आइसकेका छन् प्रहरीले त्यो घटनासँग सम्बन्धित ती व्यक्तिहरूको नाम सार्वजनिक गरिसकेको छ र त्यही घटनालाई लिएर बोल्दै आउनुभएका सविता भट्टराईज्यू आज हामी माझ हुनुहुन्छ उहाँले धेरै कुराहरू अस्ति भर्खर मात्रै त्यो घटनाका मुख्य दोषी मानिएका ससुरालाई निर्दोष हो पनि भन्नुभएको थियो तर आज उहाँ भन्दै हुनुहुन्छ मैले के पो बोलेर पठाएछु मलाई धेरै अहिले बस्न सक्नु मैले सकेको छैन मैले सुत्न सकेको छैन यो ससुराको नाममा कलङ्क रहेछ म केही न केही मेरो कुरा भन्न चाहन्छु भनिसकेपछि हामी उहाँसँग केही कुरा गर्दैछौँ हजुरलाई स्वागत छ हजुर धन्यवाद जुन अस्ति तपाईँले भन्नुभएको थियो तपाईँले अभिव्यक्ति दिनुभएको थियो त्यो मैले ससुरा गलत होइन भनेको छैन बलात्कारसम्म चाहिँ नहुनसक्छ अब मिडियाहरूले पनि अफवा फैलाउनलाई होइन आफ्नो ऊ बढाउनलाई भनेको होला किनभने अब बुहारी भनेको त छोरी सर हुन्छ नि त्यस्तो साह्रो चाहिँ नहोला भनेको थिएँ तर एकदमै दुःख लाग्यो चाहिँ एकदमै त्यो त ससुरा भन्नु कि के भन्नु होइन पशु रहेछ होइन आफ्नो छोराको श्रीमती भनेपछि त उसको छोरी भयो नि त उसको छोरीलाई पनि दोषी होइन भने होइन बलात्कारी चाहिँ होइन ससुरालाई होइन त्यो दोषी होइन भनेको होइन होइन बलात्कारी त्यतिसम्म चाहिँ सोच्न भ्याएको हुँदैन क्या कसैले पनि सोचेको हुँदैन क्या बाउ सरको मान्छेले एउटा छोरी सरको मान्छेलाई त्यस्तो कुदृष्टि लाउँछ र भर्खर छोरा मरेको 6 महिना नबित्दैखेरि बुहारीलाई त्यस्तो दृष्टिकोणले हेर्छ भने हाम्रो नेपाली समाजमा यो अपच्य कुरा होइन सोच्न नसक्ने यो त प्रुफ नआइकन भन्न पनि नमिल्ने कुरा हो नि त यो त भन्ने हामी त अब त्यो त एकदमै सोध्न नसक्ने त्यो त मान्छे होइन रहेछ एकदमै पशु रहेछ होइन बुहारीलाई त्यसरी युज गर्छ भनेपछि मान्छे अब हामी लेडिज होइन कहाँ सुरक्षित हुने त आफ्नै घरमा सुरक्षित छैन भने त्यो सुस्मिताले त सोचेकी थिए होला नि त श्रीमान मरे पनि मेरो त संरक्षण दिने मेरो घर भनेको यही हो मेरो श्रीमानको घर भनेको मेरो बाबुआमा भनेको उहाँहरू नै हो भनेर सोच्दा सोध्दै यस्तो घटना घटेको रहेछ बिचरा उसले माइतीमा पनि भन्न सकेको रहेछ यस्तो कुरा कसरी भनौँ भने आफ्नै बदनामी हुने डर बेजत बाबुआमालाई टेन्सन अर्कोतिर होइन भर्खर ज्वाइँ मरेको छ यो त एकदमै कुर के बलात्कारी त्यो त मैले त होइन हत्यारा मात्र भन्ठानेको थिएँ पैसाको लागि हत्या गर्यो हत्यारा रहेछ भन्ठानेको थिएँ छोरो मारेको रिसले हत्या गरिदिए भनेको थिएँ तर बलात्कारीसम्म भनेपछि त मलाई त एकदमै रिस उठेको छ क्या त्यो हिजो प्रहरीको रिपोर्ट 7 बजे भएपछि त झन् एकदमै रिस उठेको छ प्रहरीको यो रिपोर्ट सुनिरहँदा ती एउटा तपाईँ पनि नारी हुनुहुन्छ तपाईँले पनि एउटा घर व्यवहार चलाउनु पर्छ घरमा आफ्नो ससुरा बुवालाई एउटा बुवा मान्नुपर्छ एउटा घर छोडेर विशेष गरी नेपाली समाजमा अर्को घरमा गएर
घर व्यवहार सम्हाल्नु पर्छ भन्नु नयाँ लेडीजले त विशेष गरी त्यो घटनाले यसरी बाहिर आउँदाखेरि चाहिँ तपाईको मानसपटलमा चाहिँ के घुम्यो के हेर्नुस अब तपाईले भनिहाल्नु लेडीजले त हैन एउटा छोरी कसैको घरमा बुहारी बनेर जान्छ भने ऊ मात्र गएको हुँदैन उसले आफ्नो भएको थर शुद्ध चेन्ज गरेर हैन आफ्नो माइतीको कास्ट शुद्ध चेन्ज गरेर त्यो केटाको कास्ट अपनाएर हैन त्यहाँको त अब मारे हैन मरे देखि पनि त्यही घरबाटै मर हैन अब बिहे गरेर पठाइसकेपछि मरेपछि लास मात्र त्यहाँबाट जाओस् भन्ने चलन छ नि त हाम्रो नेपाली समाजमा हैन बिहे गरेर गइसकेपछि भन्छ आफ्नो थर शुद्ध चेन्ज गरेर सबै कुरा त्यही श्रीमान श्रीमानको घरलाई मानेर गएको एउटा लेडीज त्यहाँ त पुरा विश्वास हैन सबै घर भनेपछि त अब एकदमै हैन आफूले अब विश्वास गर्ने भयो हैन आफ्नो त सबै त्यो भयो नि त सर्वस्व भनेकै लेडीजको लागि त बिहे गरेर गएको जुन घर हुन्छ त्यो सर्वस्व हुन्छ नि त आफ्नो थर शुद्ध आफ्नो कास्टै चेन्ज गरेर जाने भनेपछि हैन थर पनि श्रीमानको लगाइन्छ उनीहरूकै घरलाई कुल पनि त्यही हुन्छ खानदान पनि त्यही हुन्छ नि त बेगर गएपछि सबै चेन्ज हुन्छ लेडिजको त भनेपछि त्यस्तो ठाउँमा आफ्नो बाउ सर मानेको ससुराले त्यस्तो गर्छ भन्ने त एक रति पनि नसोचेको तर अहिले त कलियुग छ नि त बाउले आफ्नै छोरीलाई बलात्कार गर्यो भन्ने घटनाहरू सार्वजनिक भइरहँदा होइन होला जस्तो लाग्छ हामीलाई तर यस्तो यस्तो घटना देख्दा त हो रहेछ अहिलेका मान्छे पशु भइसके पशुभन्दा पनि तल गिरेको कस्तो त्यो दरिन्दा भन्छ नि बेसी दरिन्दा भन्छ नि त्यसलाई कसैको मतलब हुँदैन त्यसले त आफ्नो बुहारीलाई छोड्यो भने त्यसले छोरीलाई चाहिँ छोडेको होला त बुहारी आफ्नो छोरी सरको बुहारीलाई त्यस्तो ना आँखा लाउँदो रहेछ चाहे जाड खाने त्यो भन्ने नो म्याटर तर त्यसको नजरै त्यस्तो रहेछ त्यो मान्छे नै त्यसको मानसिकताले त्यस्तो बनाएको हो नि त त्यो त पशु रहेछ के मान्छे भए पो यो मेरो मान्छे यो मेरो छोरी दायरा हुन्छ नि त मान्छेको पो दायरा हुन्छ नि हाम्रो नेपाली कल्चरमा एउटा दिदी भाइ एउटै कोठामा सुत्दाखेरि पवित्र नाताले हेरिन्छ त्यसमा शङ्का गर्ने त्यो कुरा हुँदैन नि त तर यस्ता यस्ता मान्छेले गर्दाखेरि एउटा घरमा एउटा कोठामा बाउ र छोरी छ भने त्यस पनि शङ्का गर्नुपर्ने अवस्था यस्ता कारणले यस्ता घटनाहरूले ल्याइदिन्छ क्या त्यस्ता त्यस्ता सोचाइ भएको मान्छेलाई त अहिले जन्म कैद गर्यो तर जन्म कैद पनि ठुलै सजाय हो तर त्यसलाई त फाँसी दिनुपर्ने क्या त्यहीँ रेटेर मारिदिनुपर्ने क्या मेरो विचारमा चाहिँ त्यस्ता ती नरविचारहरूलाई जो श्रीमानको नाममा कलङ्क ससुराको नाममा कलङ्क बाउको नाममा कलङ्कहरू छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ एउटा तपाईँ नारी भएको नाताले नारीमाथि नै यस्ता हिंसाहरू भइरहेको कारणले के संज्ञा दिनुहुन्छ हेर्नुहोस् त्यस्ता होइन त्यो त ससुरा बाउमा भनेको होइन बाउ भनेको त अब त्यो ससुरा भनेको त बाउ पछिको उसको बाउ नै थियो नि त श्रीमानको बाउ भनेपछि बाबा नै थियो नि त त्यस्तो मान्छेले त्यस्तो हरकत गर्छ या कोही श्रीमानको नाममा कलङ्क छन् भने तिनीहरूलाई त बास मार्नुपर्छ म मेरो विचारमा चाहिँ मार्नुपर्छ लेडिजले नै अब त होइन अति नै गर्यो नि त त्यो त बलात्कारी भनेपछि त एकदमै पशु रहेछ होइन पशुलाई मारेर पाप लाग्दैन क्या अहिले हाम्रो अब हुन्छ नि हाम्रो नेपाली कल्चर अनुसार त दसैँ आउँछ ती दसैँमा खसी बाघ होइन बोकाको किन बलि चढाउँछ बिचरा त्यो त निर्दोष पशु हो होइन राङ्गा कुखुरा तिनीहरूको त के गरेका छन् तिनीहरूले हाम्रो के बिगारिदिएका छन् तर पशुभन्दा पनि तिनीहरूभन्दा पनि तल गुज्रेका त यस्ता मानसिकता भएका व्यक्तिहरू नि तिनीहरूको चाहिँ बलि चढाएर देवीलाई चढायो भने चाहिँ बल्ल खुसी हुन्छन् होला क्या त्यस्ता त्यो पशुभन्दा पनि तल गिरेका तिनीहरू त नर पिचास भन्नुपर्छ क्या त्यो कुखुरा बाख्रा होइन खसी बोकाको कुनै दोष छैन बिचरा तिनीहरूलाई राक्षसको संज्ञा दिएर जुन मार्ने चलन छ नि त हाम्रो दसैँ तिहारमा देवीलाई भेटी चढाइन्छ नि त्यस्तो मान्छेहरूलाई चाहिँ चढाइस् जो त पशुभन्दा तल गिरेका आफ्नै छोरीलाई बलात्कार बुहारी भनेको नि त छोरी हो नि त छोराले बेगर ल्याएपछि बुहारी छोरी भएन त्यसको छोरी पनि त अर्को घरमा बेगरे गएको चाहिँ त्यसको छोरीलाई त्यस्तो हरकत होस् त त्यो त्यो बाउचाइले के सोध्दो रहेछ होइन त्यही भन्न चाहन्छु कि म तपाईँको विचारसँग म पनि 100% सहमत छु त्यस्ता यौन पिपासुहरूलाई चाहिँ त्यस्तै गर्नुपर्छ जसरी हाम्रो यो निर्दोष जनावरहरूलाई बलिको रूपमा धर्मको नाममा बलि प्रथा चढाइन्छ त्यसलाई अन्त्य गरेर यस्ता यौन पिपासुहरूलाई चाहिँ बलि चढाउनु पर्छ जस्तो मलाई पनि लाग्छ त्यो सँगसँगै उहाँ मात्रै नभएर उहाँको फ्यामिलीका अन्य मेम्बरहरू पनि छोरीहरू पनि संलग्न छन् हेर्नुहोस् अब मलाई त पहिला सुरुमा त्यो श्रीमतीसँग घृणा लाग्यो क्या जसको श्रीमानले आफ्नै बुहारी होइन छोरी सरको बुहारीलाई त्यस्तो दृष्टि राख्दो रहेछ होइन अब त्यो छोरा बित्ने बित्तिकै त होला नि अहिलेको कुरा त होइन होला होइन त्यस्तो राख्दो रहेछ भने त्यसले श्रीमानलाई होइन कानुनी कठघरामा ल्याउनु सट्टा होइन बुहारी मार्नलाई होइन त्यो छोरी पनि कस्ती बाउ त्यस्तो हुँदाहुँदै बाउ पो रक्सी खान्थ्यो बाउ पशु तुल्य रहेछ तर छोरी त्यो होइन सासूले त रोक्न सक्थ्यो नि त उसको श्रीमानले त्यस्तो हरकत गर्दो रहेछ भने त त्यो श्रीमान त एकदमै नालायक
पशु रहेछ नि त त्यस्तोले आफ्नो श्रीमतीलाई माया गर्छ भने के ग्यारेन्टी हैन त्यसले त रोक्नु पर्थ्यो त्यसले कानुनी कोर्ट गराम जानु पर्थ्यो मेरो बुहारीमाथि यस्तो गरिराको छ है भनेर उल्ले गर्नुपर्ने ठाउँमा उल्टै मार्नलाई साथ दिएर लोलारे किची किचकन मारेका छन् भने तिनीहरू सबै फ्यामिली एउटै क्याटेगोरीका रहेछन् कोही पनि निर्दोष छैनन् एकदमै घृणित परिवार लाग्यो त्यो हेटौडा मध्येको सबैभन्दा घृणित परिवार त तिनीहरूको लाग्यो मलाई अझ लेडिजको नाममा त्यसको सासु चाहिँ त्यहाँ कतिसम्म उ त आफ्नै श्रीमानले बुहारीलाई त्यसो गर्दा हेरेर सहेर बस्थे कतिसम्म आइमाईको नाममा त्यो आइमाई पनि कलङ्क हो केही दिन अगाडि मात्रै तपाईँसँग कुरा गर्दा तपाईँले ती घटनाका दोषीहरू सार्वजनिक हुन् र ती दोषीहरूलाई कारवाही होस् भन्ने माग गर्नुभएको थियो चाँडो भन्दा चाँडो दोषीहरू खोजियोस् तिनीहरूलाई सत्य तथ्य छानबिन गरियोस् भन्ने कुरा राख्नु भएको थियो तर अहिले चाहिँ दोषीहरू सार्वजनिक भइसकेका छन् ती दोषीहरूलाई चाहिँ कस्तो कारवाहीको माग गर्नुहुन्छ हेर्नुहोस् दोषीहरूलाई त आजीवन जन्म कैद भइसक्यो होइन त्यो कारवाही गरेको ठिक छ होइन हिजो सार्वजनिक भयो त्यसमा हामी धेरै खुसी छौँ होइन कानुनले चाह्यो भने जे पनि हुने रहेछ तर पैसाको भरमा अब पनि नबिकोस् के हाम्रो कानुन त भन्न सकिँदैन क्या दुई चार वर्ष सजाय दिएको जस्तो गर्ने अनि मोटो रकम लिने अनि छोडिदिने हाम्रो कानुन बिकुवा छ होइन त्यसमा नबिकोस् भन्न चाहन्छु होइन नभए त आजीवन जन्म कैद भनेको न मर्न पाउँछन् न बाँच्न पाउँछन् त्यही छटपटाएर जिन्दगी जाने हो भनेपछि त्यो कारवाही एकदमै ठिक छ होइन त्यो एकदमै ठिक छ तर होइन अब त्यसरी नै पैसाको चलखेल नहोस् होइन पैसाको उसमा नछोडियोस् अब सार्वजनिक गर्छन् तिन चार वर्षपछि छोडेर लुकाइने काम चाहिँ नगरियोस् दोषीले साँच्चै नै सजाय पाओस् सम्भवतः यो अन्तर्वार्ताको हामी अन्तिमतिर रहेका छौँ अन्तिममा मैले एउटा प्रश्न जोड्न चाहेर यसको जवाब पनि तपाईँ संक्षिप्तमा दिनुहोला जस्तै हेटौडा घटनाले मूलत अहिले दोषीहरू सार्वजनिक गरिएका छन् हामी आशा गरौँ ती दोषीहरूमाथि कारवाही होस् र पीडकले न्याय पाओस् त्यो सँगसँगै यो आजभन्दा एक डेढ महिना पहिले घटेको पश्चिम रूपमा जाजरकोटको घटनाले अझै पनि ती दोषीहरू मुख्य दोषीहरू सार्वजनिक भएका छैनन् र केही दोषी मानेका अभियुक्तहरू पनि त्यहाँबाट रिहा भएका छन् यो घटनालाई चाहिँ के भन्नुहुन्छ किन त्यस्तो भयो त्यहाँ हेर्नुहोस् अब त्यहाँ कसरी न्याय पाउँछ भने यहाँ त कोही पनि थिएन नि त यहाँ त साधारण जनता थिए होइन क्राइम गर्ने पनि जनता थिए होइन त्यो कुनै राजनीतिकरण भएको थिएन क्या यहाँ चाहिँ राजनीतिको कुनै कार्यकर्ता पनि रहेनछन् भनौँ न होइन त्यो सुस्मिताको ससु ससुरा अब त्यहाँ त पुरै राजनीतिक उद्गम थलो भनौँ न अहिलेका सरकारका उद्गम थलो नै त्यही हो होइन अनि वडा अध्यक्ष शुद्ध सम्मिलित भएर यो त पुरै राजनीतिकरण भयो नि त उनीहरूको कार्यकर्ता घर चाहिँ कहाँ सजाय दिन्छ त भने हाम्रो नेपालमा त सम्भवतः यही घटना होला होइन यसरी प्रहरीले चाह्यो भने त यसरी सार्वजनिक गर्न सक्दो रहेछ नि त होइन यसरी सार्वजनिक गरेर यसरी सजाय सुनाउन सक्दो रहेछ भने अब प्रहरीहरू पनि त न कुनै होइन बाध्यतामा छन् कि होइन माथिबाट आदेश नआए त केही पनि गर्न सक्दैनन् यहाँका प्रहरीहरूले होइन चाहे अब उनीहरूको कार्यकर्ता नै किन नहोस् कार्यकर्ता यदि तिनीहरूको ससुरा थियो भने होइन यदि यो सरकार पक्षको कोही थियो भने केही पनि हुँदैन थियो तर तिनीहरू साधारण जनता भएको कारणले गर्दाखेरि होइन सजाय पाए यसरी नै होइन यसरी सजाय दिन सक्ने सरकारले अहिले यस्तो कार्यकर्ताहरू मेरा जनता भनेर सजाय दिउन् क्या रुकुम काण्डमा चाहिँ खोइ त एक लाख धरोटीमा छजनाको ज्यानमाथि राजनीति गर्ने होइन अनि हेर त्यो सुषमालाई ल्याएर यता छोडिदियो वडा अध्यक्षको केही ठेगान छैन होइन के गर्छ भन्ने थाहा छैन पूर्व पक्षको लागि भनेको छ के गर्छ भन्ने थाहा छैन यति त सारा 3 करोड नेपालीलाई यो घटना त अझ थाहा छ नि यत्रो चर्किरहेको केसमा यिनीहरूले न्याय दिनुपर्ने हो कि होइन आफ्नो मान्छे परे भनेर यसरी छुट्याउनु पाइन्छ यो त सरासर भेदभाव हो क्या जनता भनेका जनतालाई चाहिँ कानुन लाग्ने यसो भए त जनतालाई चाहिँ जे गर्दा नि कानुन लाग्ने उनीहरूलाई चाहिँ नलाग्ने उनीहरूको कार्यकर्ता भएपछि मान्छे मार्दा पनि 6-6 जनाको ज्यानमा पनि राजनीति गर्ने भनेपछि यो चाहिँ एकदमै मान्य नै छैन क्या मेरो लागि चाहिँ हस् आज यो विशेष तपाईँको आवाजलाई बुलन्द पारिदिनु भयो आफ्ना केही विशेष भनाइहरू राख्नु यसको लागि हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद हस् धन्यवाद बरेली फिल्म्स फुल इन्टरटेनमेन्ट सधैँ तपाईँहरूकै साथमा